दयादि प्रणतोऽस्मि नित्यम्। अस्मद्गुरुभ्यो नमः, अस्मत्परमगुरुभ्यो नमः, अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे। सम्यग्न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजय दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत वृंद, सज्जन महानुभावहरू, भक्तिमती आमाहरू, पितामह ब्रह्माजीले देवर्षि नारदजीले सोधे अनुसार तत्वहित पुरुषार्थको वर्णन गर्दै भगवानको अवतार रहस्यको अनुसन्धान गर्नाले जन्म मरण परम्परादेखि मुक्ति पाइन्छ भन्ने विषयलाई हृदयमा राखेर भगवानको अवतार वर्णन गरिबक्सिन्छ। प्रतिज्ञा गरिबक्सेको थियो, अनुक्रमिष्येत इमान् सुपेशान्। अत्यन्त मङ्गलप्रद, अत्यन्त सुन्दर, सुरत्र मनोहर भगवानका पावन चरित्रहरू, लोक पावन यस्ता भगवानका अवतार रहस्यहरूलाई, जसलाई ऋषि महर्षिहरूले, वेद वेदान्तहरूले जसका महिमा वर्णन गर्नको लागि सतत त्यसैमा व्यस्त भइबक्सिन्छ, त्यस्ता भगवानको दिव्य महिमा अवतार रहस्य भगवानका
क्रमशः अवतारहरूलाई नै अनुक्रमिष्ये भगवानका अवतारलाई बताउँछु भनेको हुनाले 7औं अध्यायमा भगवानका अवतारहरूको चर्चा गरिबक्सिन्छ। ब्रह्मोवाच यत्रोऽद्यतः क्षितितलोद्धरणाय बिभ्रत् क्रौडीं तनुं सकलयज्ञमयीमनन्तः अन्तर्महार्णव उपागतमादिदैत्यं तं दष्ट्रयाद्रिमिव वज्रधरो ददार। भगवानका कर्महरू, भगवानले अवतार लिएको प्रयोजन के हो, भगवानका दिव्य गुणहरूको वर्णन गर्दै भनिबक्सिन्छ। वराह कल्प अनुसार कोही नील वराह, कोही श्वेत वराह, वर्तमानमा हामीहरू श्री श्वेत वराह कल्पे भन्दछौँ। अलग अलग कल्प हुन्छन्, कोही ब्राह्म कल्प, पाद्म कल्प पनि भनिन्छ। वराह कल्प अनुसार बताइबक्सिँदैछ अनन्तः यत्र क्षितितलोद्धरणाय सकलयज्ञमयीं क्रौडीं तनुं बिभ्रत् उद्यतः अन्तर्महार्णवे उपागतं तम् आदिदैत्यं वज्रधरः अद्रिम् इव दष्ट्रया ददार। हे देवर्षि नारद जी, भगवानको अवतारका क्रमले पहिले त मत्स्यको भन्न पर्ने, तर यहाँ बारह कल्पलाई अनुसन्धान गरेर पहिले बारह भगवानको अवतार वर्णन गरिबक्सिँदैछ। पहिले मत्स्य अनि कुर्म अनि बारह भन्न पर्ने हो। बारह कल्पलाई अनुसन्धान गरेर पहिले नै बारह भगवानको उपकार स्मृति गर्दै भगवान यज्ञ बारहको महिमा गाइबक्सिँदैछ। जो अनंत त्रिविध परिच्छेदले रहित भइबक्सिन्छ, कालतः देशतः वस्तुतः जो परिच्छेद रहित भइबक्सिन्छ, निरवधिक निश्चीम भइबक्सिन्छ, त्यस्ता जो भगवान यत्र क्षितितलोद्धरणाय, जहाँ जब क्षितितलोद्धरणाय पृथ्वी को उद्धार गर्नको लागि, जो रसातलमा डुबेकी पृथ्वी तिनलाई उद्धार गर्नको लागि सकल यज्ञमयीं क्रौडीं तनुं बिभ्रत्, सकल यज्ञमय, यज्ञो वै विष्णु, भगवान यज्ञमय भइबक्सिन्छ। सारा यज्ञका उपकरणहरू भगवानमय नै हुन्। त्यसैले ब्रह्मार्पणम, ब्रह्म हविर, ब्रह्माग्नौ ब्रह्मणाहुतम इत्यादि बताइएको छ। त्यसैले सकल यज्ञमयीं, सारा यज्ञमय, यज्ञ प्रचुर, त्यस्तो क्रौडीं तनुं बिभ्रत, जो बारह रूप हो, त्यस दिव्य मङ्गल विग्रहलाई बिभ्रत धारण गरिबक्सिँदा सदा उद्यतः, उद्योग गरेर अन्तर्महार्णवे आगतम तम आदिदैत्यम, समुद्रको बीचमा, महासमुद्रको बीचमा भगवानले पृथ्वीलाई उद्धार गर्न लागेको बेला त्यही अन्तर्महार्णवे, महासमुद्रका बीचमा उपागतम आएको तम प्रसिद्ध जो दिति पुत्र आदिदैत्य हिरण्याक्षलाई वज्रधर अद्रिमिव, देवराज इन्द्रले पर्वतहरूका पखेटा काटे झैं तम दष्ट्रया ददार, तम आदिदैत्यम, आदिदैत्यलाई दष्ट्रया, दाराले, ददार भनेको विदीर्ण गरिदिबक्स्यो, चिरिदिबक्स्यो। तृतीय स्कन्धमा आउँछ करेण कर्णमूलेहन, कान, त्यसको कानका मूलमा हानिबक्स्यो। यज्ञबारा भगवानले हातले भनिन्छ। यहाँ दष्ट्रया ददार भनेको के हो त भन्दा पहिले कानका फेदमा हातले हानिबक्स्यो,
अनि पछि दाराले चिर्दी बक्स्यो, विदीर्ण गर्दी बक्स्यो। आदि बाराह यज्ञ बाराह भगवानको दैत्य विदारण गर्ने कर्म, उहाँको कर्म के गरी बक्स्यो, दैत्यलाई विदीर्ण गर्दी बक्स्यो। त्यसको दैत्यलाई विदीर्ण गर्ने मुख्य प्रयोजन के हो, पृथ्वीलाई उद्धार गर्ने प्रयोजन हो, उपकार गर्नु लक्षण भगवानको यो मुख्य गुण हो। यस्तै प्रकारले सबै भगवानका अवतारहरूमा भगवानको कर्म प्रयोजन गुणको वर्णन गरिन्छ। जातो रुचेरजनयत सूयमान सूयज्ञ आकुति सूनुरपरा रमरा नथ दक्षिणायां लोकत्रयस्य महतिं अहरद यदार्तिं स्वायंभुवेन मनुना हरिः इत्यनुक्तः। भगवान भक्तका दुःखलाई दूर गर्नेवाला, आश्रित दुरित निवर्तक भई बक्सिन्छ, भक्तहरूको आरतीलाई दूर गरी बक्सिन्छ। त्यसैले ती गुणलाई देखेर हरति भक्तानाम आरतीम दुःखम इति हरि भनेर स्वयंभू मनुले हरि भनेर प्रेमसँग बोलाइ बक्सियो। आफ्ना दौहित्रलाई दौहित्र रूपमा आइबक्स्यो। रुचे हे आकुति, रुचे हे आकुति सुनु सुयज्ञ जातः अथ दक्षिणायां श्रियमान अमरान अजनयत लोकत्रयस्य महतिम आरतिम अहरत अनु स्वयंभुवेन मनुना हरिः इति उक्तः। रुचे रुचि प्रजापति देखी आकुत्याम आकुति सुनु, दक्ष प्रजापति की छोरीहरू थिए आकुति, देवहूति, प्रसूति, ती मध्ये आकुति रुचि प्रजापतिलाई दी बक्सियो। त रुचे रुचि प्रजापति देखी आकुति सुनु सुयज्ञ जाता, आकुति का छोरा सुयज्ञ भएर अवतार ली बक्सियो। त्यति बेला मनु महाराजले रुचि प्रजापतिलाई आफ्नी छोरी आकुति, के अरे दक्ष प्रजापति का छोरी नहीं, ये तो मनु महाराज का छोरी आकुति, देवहूति, प्रसूति, ये तीनटी छोरी र प्रियव्रत उत्तानपाद इनका छोरा मनु महाराज का। तो मनु महाराजले आफ्नी छोरी आकुति जब रुचि प्रजापतिलाई दी बक्स्यो, त्यति बेला दिने बेलामा मनु महाराजका छोराहरू थिए, आकुतिका भाइहरू थिए, दाजुभाइ थिए र पनि दिने बेलामा आकुतिम रुचये प्रादात अपिभ्रातृमतिम नृप पुत्रिका धर्ममाश्रित्य शतरूपानुमोदितः। महारानी शतरूपाले पनि थाहा पाइबक्सेको थियो, स्वयंभू मनुले पनि थाहा पाइबक्सेको थियो कि हाम्री छोरीको गर्भबाट भगवान साक्षात श्रीहपति श्रीमन्नारायण यज्ञनारायण भगवानले अवतार लिइबक्सिन्छ भन्ने थाहा पाएको हुनाले भगवानलाई पुत्र रूपमा आफूले सम्बोधन गर्न, लालन पालन गर्नको लागि आफ्नो गोत्रको होस् भन्ने उद्देश्यले अस्याम यह जायते पुत्र समे पुत्रो भवेद इति भनेर, यदि त्यो प्रक्रिया हुन्छ कि धेरै कन्या छन् पुत्र छैनन् भने कन्या दिने बेलामा जामातालाई कन्यादान गर्ने बेलामा, वरलाई कन्यादान गर्ने बेलामा
महाराज यी नानीमा जो छोरा हुन्छन् ती मेरा पुत्र हुन् भनेर यस्तो प्रतिज्ञापूर्वक दिइयो भने त्यो पुत्र आफ्नै गोत्रको हुन्छ। त्यसो हुनाले त्यो जानी बक्सेका मनु महाराजले पुत्रिका धर्ममा आश्रित्य शतरूपानुमोदितः, शतरूपाले अनुमोदन गरेर पुत्रिका धर्म भनेको यिनमा जन्मेको छोरो हाम्रो होस् भन्ने प्रतिज्ञाद्वारा दिएका हुनाले आकुति रुचे आकुति सोनु सुयज्ञ जाता रुचि प्रजापति देखी। उनकी धर्मपत्नी आकुति में सुयज्ञ नामले वहाँका सोनु जाता सुपुत्र भएर अवतार लिइबक्सियो। भगवान अवतरित भइबक्सियो, प्रादुर्भाव भइबक्सियो। अनि अथ दक्षिणायाम, अनि उनी सुयज्ञ भगवानले, यज्ञको पत्नीको नाम दक्षिणा हो, उहाँको दक्षिणाका साथमा विवाह हुन्छ। त अथ उनी सुयज्ञ भगवानले दक्षिणायाम, जो आफ्नी धर्मपत्नी दक्षिणामा सुयमान अमरान अजनयत, अत्यन्त सदाचारी उनीहरूको गणहरूको नाम नै सुयम देवताहरूलाई अजनयत उत्पन्न गरिबक्सियो। उनै यज्ञनारायण भगवानले उहाँको स्वयंभू मनुका जो दौहित्र आकुति नन्दन रुचि नन्दन भएर जब अवतार लिइबक्स्यो त्यति बेला उहाँ नै इन्द्रको पदका अधिकारी भइबक्स्यो, उपेन्द्र भइबक्स्यो। वामन भगवान पनि उपेन्द्र भइबक्स्यो, यहाँ पनि उपेन्द्र भइबक्स्यो। त इन्द्रको कार्यभार सम्हालिबक्स्यो। इन्द्रले गर्ने देवताको रक्षण जो हो त्यो काम, दैत्यहरूको वध गर्ने आदि गरेर लोकत्रयस्य महतिम आरतिम अहरत, तीनै लोकको अर्थात् सबैको भगवत शरणागत जनहरूको महतिम आरतिम, अरूले दूर गर्न नसक्ने भएको, भगवान नारायण बाहेक अरूले दूर गर्न नसक्ने भएको आरतिम भनेको दुःखलाई। त्यस हुनाले भगवान श्रीमन्नारायणको नाम दैत्यारी। वास्तवमा जो आसुरी स्वभाव भएका व्यक्तिहरू छन् तिनलाई भगवान श्रीमन्नारायणले बाहेक अरूले जित्न सक्दैनन्। कसैलाई निमित्त गराइबक्सिन्छ, तदन्तर्यामी भएर भगवानले नै तिनलाई दूर गरिबक्सिन्छ। आसुरी स्वभावलाई परास्त गर्ने, आसुरी दैत्यलाई परास्त गर्ने भगवान नै भइबक्सिन्छ। त्यस हुनाले त महतिम आरतिम, अरूद्वारा अनिवार्य, अरूले दूर गर्न नसक्ने त्यस्तो कठोर दुःखलाई पीडालाई अहरत दूर गरिबक्सियो। त्यो देखेर सुयज्ञद्वारा, भगवान सुयज्ञद्वारा तिनै लोकका जनहरूको दुःख दूर गरेको, अनायास सहज रूपमा दुःख दूर गर्ने त्यस्तो स्वभाव देखेर मनुना अनु हरि इत्यनुक्त, स्वयम्भू मनुले त्यो देखेर, अनु भनेको पछि, हरि इति अनुक्त, हे हरि हे हरि हे हरि भनेर प्यार गरेर प्यारोसँग सबैको दुःख दूर गर्ने हरि भनिबक्स्यो। मेरा हरि सबैको दुःख गर्ने छन् भनेर उक्त भनिबक्स्यो। त्यस्ता सुयज्ञ भगवानको काम देवतालाई उत्पन्न गर्नु, लोकत्रयहरूको आरती दूर गर्नु, यो कर्म देखाइयो। उनै भगवान श्रीमन्नारायण यज्ञे च कर्दम गृहे द्विजदेवहूत्यां स्त्रीभिः समं नवभिरात्मगतिं स्वमात्रे ऊचेयात्मशमलं गुणसंगपङ्कम् अस्मिन् विधूय कपिलस्य गतिं प्रपेदे। हे नारद जी, हे द्विज, हे नारद जी, हे द्विज, कर्दमस्य देवहूत्यां नवभिः स्त्रीभिः यज्ञे च स्वमात्रे
कर्दम कर्दम गृहे देवहूत्यां नौभिस्त्रिभिः समं यज्ञे च स्वमात्रे आत्मगतिम ऊचे यया आत्मसमलम गुणसंग पंकम अस्मिन् विधूय कपिलस्य गतिम प्रपेदे। हे नारद जी, उन्हीं भगवान श्रीहपति श्रीमन नारायण ले कर्दमस्य देवहूत्याम, कर्दम की धर्मपत्नी देवहूति में नौभी स्त्री भी समम, नौवड़ी स्त्रीहरू अर्थात नौवड़ी दीदी सहित यज्ञ अवतार दिवक्षों ने भगवान नारायण ले कर्दम की पत्नी देवहूति में नौवड़ी स्त्रीहरू का साथ में अर्थात नौवड़ी दीदीहरू का साथ में नौवड़ी दीदी जन्मिसकेपछि यज्ञ अवतरित भइबक्स्यो, अवतीर्ण भइबक्स्यो र उनै भगवान कपिल देवले स्वमात्रे आत्मगतिम ऊचे, आफ्नी आमा देवहूतिलाई आत्मगतिम दिव्य आत्मज्ञान कपिलाष्टाध्यायी का माध्यमले अत्यंत महत्वपूर्ण ज्ञानलाई ऊचे उपदेश गरी बक्सियो। तन्त्वागताहं शरणं शरणेम स्वभृत्य संसार तरह कुठारम जिज्ञासयाहं प्रकृतेः पुरुषस्य नमामि सद्धर्म विदाम वरिष्ठम। सद्धर्म वेत्ता में वरिष्ठ भनेको सद्धर्म भनेको भागवत धर्म वैष्णव धर्म का जानने वाला में सर्वश्रेष्ठ भइबक्सेका हजुरका शरणमा परेकी छु भनेर प्रार्थना गरिए कि स्वमात्रे आफ्नी आमालाई देवहूतिलाई आत्मगतिम मोक्ष होने जो उपाय हो, दिव्य ज्ञान हो, आत्मज्ञान हो, संबंध ज्ञान हो, भगवत भक्ति वर्धक संबंध ज्ञानलाई ऊंचे उपदेश गरी बक्स्यो। या जुन ज्ञान द्वारा, जुन आत्मगति द्वारा आत्मसमलम गुणसंग पंकम, जो आत्म मन को मन का पापहरू हुन्, मानसिक पाप जो हुन्, मनमा भएका वासनाका अनेक प्रकारका पापका थुप्राहरू हुन्, तिनीहरूलाई जो गुणसंग पंकम त्रिगुणलाई संग गरेको हुनाले भएको जो कीचड हो, त्यो कीचडलाई अस्मिन् विधूय, यसै त्यसै जन्ममा, अस्मिन् अर्थात तस्मिन् विधूय त्यसै जन्ममा माता देवहूतिले उडाएर समाप्त गरेर कपिलस्य गतिम प्रपेदे, भगवान कपिल देवले बताएको हो जो मोक्षधाम अथतम सर्वभूतानां हृत्पद्मेषु कृतालयं श्रुतानुभावं शरणं ब्रजभावेन भामिनी। भगवत शरणागत भइबक्सेकी माता देवहूतिले कपिलस्य गतिम अर्थात भगवत गति, मोक्ष गति, कपिल नारायणको गति भनेको मोक्ष गतिलाई प्रपेदे प्राप्त गरी बक्स्यो। त्यस्ता भगवान कपिल नारायणले अवतार लिई बक्स्यो। उनी भगवान नारायणले हे नारद जी, अत्रेः अपत्यमभिकाङ्क्षत आह तुष्टो दत्तो मयाहमिति यद भगवान् स दत्तः यत्पादपङ्कज पराग पवित्र देहा योगर्धिमा पूर्वयिं यदुहैहयाद्यः यदुहैहयाद्यः। दत्तात्रेय भगवान को अवतारलाई सूचना गरी बक्सिँदैछ। हे नारद जी, अपत्यम अभिकाङ्क्षतः अत्रे तुष्टः भगवान् मया अहम दत्त इति यद आह स दत्तः यत्पाद पंकज पराग पवित्र देहा यदुहैहयाद्यः उभयं योगर्धिम आपुः।
अपत्यम अभिकांक्षतः पुत्र प्राप्ति को इच्छा गरी बक्सिने भएका, पुत्र को चाहना गरी बक्सिएका अपत्यम अभिकांक्षतः, अपत्यम भनेको पुत्रलाई अभिकांक्षतः चाहना गरी बक्सिने भएका, अत्रेः प्रजापति जो अत्रि भइबक्सिन्छ, मरीचि अत्रि अंगिरा पुलस्त्य पुला आदि गरेका मध्येका अत्रि जो भइबक्सिन्छ, वहाँ अत्रि द्वारा तुष्ट भनेको अत्रिको तपस्याले तुष्ट प्रसन्न भइबक्सिएका भगवान, उनी भगवान श्रीमन्नारायणले मया अहम दत्त, हे अत्रिजी मया मैले हजुरले तपस्या पुत्र प्राप्तिको लागि तपस्या गरिबक्स्यो, मैले हजुरलाई म आफै दिएँ। मया अहम दत्तः इति यद आह, मैले हजुरलाई यो म आफै हजुरको पुत्र भएर आएँ भनेर जो भनिबक्स्यो, तत् त्यस हुनाले स दत्त, उनी भगवान दत्त भइबक्स्यो। अत्रिका छोरा हुनाले अत्रेः अपत्यम आत्रेय भगवता दत्तः, यह दत्त आत्रेय दत्तात्रेय, जो दत्तात्रेय भइबक्स्यो। कस्ता भइबक्सिन्छ त? परम ज्ञानी। यत्पाद पंकज पराग पवित्र देहा, जुन दत्तात्रेय भगवान को चरण कमल को पंकज पराग, चरण कमल को जो पराग हो, त्यस पराग द्वारा पवित्र देहा निर्मल शरीर मन भएका, अर्थात वहाँको भक्ति द्वारा वहाँको आज्ञा पालन गर्नाले दत्तात्रेयको चरणारविन्द मकरन्द को सेवा गरेर शुद्ध शरीर भएका, निर्मल मन भएका यदुहय्याद्य, यदु जो भगवान कृष्णका पूर्वज भइबक्सिन्छ, उहाँ र अनि हय्याद्य सहस्रार्जुन आदिहरू पनि पवित्र भएर उभयम योगर्धिम, यो लोक को सिद्धि र परलोक को सिद्धि, अर्थात यो लोक को सिद्धि भनेको सबै प्रकारको वैभव प्राप्ति भुक्ति र परलोक को सिद्धि भनेको लाई पनि आफू प्राप्त गरिबक्स्यो। ती राजाहरूले त्यस्ता भगवान दत्तात्रेय रूपमा अवतीर्ण भइबक्स्यो। दत्तात्रेय भगवानको अवतारको प्रयोजन के भयो त? ज्ञान दिइबक्स्यो, ज्ञान द्वारा लोक को कल्याण गरिबक्स्यो। तप्तं तपो विविध लोक शिक्षया मे आदौ सनात् स्वतपसः सचतुः सनोभूत प्राक्कल्प संप्लव विनष्टमिहात्मतत्त्वं सम्यग् जगाद मुनयो यदचक्षतात्मन्। विविध लोक शिक्षया आदौ यत् मे तपः तप्तं स्वतपसः सनात् स चतुस्सनः। यह चतुस्सनः प्राक्कल्प संप्लव विनष्टम आत्मतत्वम इह सम्यक जगाद यत आत्मन मुनयः अचक्षत। हे नारद जी, विविध लोक शिक्षया, अनेक प्रकार को लोकहरूको सृष्टि गर्ने इच्छाले, अनेक प्रकार को लोकहरूलाई सृष्टि गर्ने इच्छाले, विविध अनेक प्रकार का लोक शिक्षया, लोक को सृष्टि गर्ने इच्छाले, आदौ भनेको सृष्टिका प्रारम्भमा, कल्पका प्रारम्भमा, यत जो मे भनेको मैले, तपः तप्तम भगवानको आज्ञाले सृष्टि, विविध लोक सृष्टि गर्ने इच्छाले मैले जो तपस्या गरेँ, स्वतपसः सनात, त्यो तपस्या गरेको मैले सनात सणुदाने भगवानलाई अर्पण गरेको हुनाले, स्वतपसः सनात मैले गरेको तपस्या भगवानलाई अर्पण गरेको हुनाले, दान गरेको हुनाले, सह उनै भगवान दान, मैले गरेको तपस्या भगवानलाई दान गरेको हुनाले प्रसन्न भएको भगवानले त्यो
तपस्या का प्रभावले वहाँ नै चतुस्सन 4 प्रत्येकमा सन आउँछ 4 सन रूपमा प्रकट भइबक्स्यो सनक सनन्दन सनातन सनत कुमार चतुस्सन सनत कुमार सनक सनन्दन सनातन रूपमा भइबक्स्यो अवतार लिइबक्स्यो प्रकट भइबक्स्यो तिनै भगवान नारायणले सएव प्रथमम देव कौमारम सर्गमा स्थित भनेअनुसार कुमार सर्गमा रहेका उनै भगवान नारायणले प्राकल्प संप्रव विनष्टम पूर्व सृष्टिको ज्ञान जो नष्ट भएको थियो प्राकल्प पूर्वकल्पमा रहेको जो ज्ञान हो त्यो प्रलयले गर्दा विनष्टम नष्ट भएको जो पवित्र संप्रदाय लुप्त संप्रदाय थियो अदृश्य भएको थियो त्यस्तो आत्मतत्त्वम त्यो दिव्य ज्ञानलाई त्यो संप्रदायलाई भगवत तत्व रहस्यलाई परमात्मा रहस्यलाई इह सम्यक जगाद यस संसारमा यस कल्पमा राम्रोसँग उपदेश गरिबक्स्यो बताइबक्स्यो जसलाई यत आत्मन मुनय अचक्षत जुन दिव्य ज्ञानलाई आत्मनि सप्तम्यन्त हो आत्मन माने आत्मनि आफूमा आफैमा मुनय जुन दिव्य आत्मतत्त्वलाई दिव्य ज्ञानलाई मुनिहरूले आफैमा अचक्षत देखिबक्सिन्छ देखिबक्सियो मुनिहरूले जुन दिव्य ज्ञानहरूलाई मुनिहरूले भगवत तत्त्व मननशील भएका ज्ञानीहरूले देखिबक्सिन्छ त्यस्तो ज्ञानलाई अचक्षत देख्नुभयो धर्मस्य दक्ष दुहित्रे यजनिष्ठमूर्त्यां नारायणो नर इति स्वतपः प्रभावः दृष्ट्वात्मनो भगवतो नियमावलोपं देव्यास्त्वनंग प्रीतना घटितुं न शेकुः धर्मस्य दक्ष दुहितरी मूर्त्यां स्वतपसः प्रभावः नारायण नर इति अजनिष्ठ अनंग प्रतना देव्यः आत्मनः भगवतः अनियमावलोपं दृष्ट्वा घटितुं न शेकुः भगवान माता का सुपुत्र धर्म का सुपुत्र धर्मनंदन नर नारायण भगवान को अवतार को वर्णन गरिबक्स्दैछ धर्मस्य मूर्त्यां धर्म की पत्नी जो मूर्ति हुनुहुन्छ माता मूर्ति जो दक्ष दुहितरी दक्ष की छोरी दक्ष दुहितरी दक्ष की छोरी धर्मस्य मूर्त्यां धर्म की जो पत्नी हुन् मूर्तिमा मूर्ति नाम भएकी मूर्तिमा स्वतपः प्रभावः जो भगवत विषयक तपस्या गरिबक्सेको छ त्यस तपस्याका प्रभावले नारायणः नरः नारायण र नर यो दुई रूपले उनी भगवान नारायण नै आचार्य को र शिष्य को गहन कर्तव्य अनुष्ठान गरेर देखाउनको लागि धर्मदेखि माता मूर्तिमा नारायण र नर रूपले अजनिष्ठ अवतार लिइबक्सियो जुन भगवान को महिमा यस्तो छ प्रभाव छ कि अनंग प्रीतनः देव्यः जो अनंग भनेको कामदेव का प्रीतना भनेको सेनाहरू भएका कामदेव का प्रधान सेनाहरू भएका जो देव्यः अप्सराहरूले पनि आत्मनः भगवतः
जो सर्वांतर्यामी परमात्मा भगवान श्री नर नारायण को अनियमावलोपम दृष्ट्वा व्रतभङ्ग गर्न नसकेको देखेर, व्रतभङ्गको अभावलाई देखेर घटितुम आफूले भनेअनुसार भगवानलाई त्यो तपस्यादेखि च्युत गराउनलाई, आफ्ना अधीनमा गराउनलाई नसेको समर्थ भएनन्। अनेक प्रकारका रम्भा, घृताची, मेनका, तिलोत्तमा आदि गरेका अनेक प्रकारका अप्सराहरू आएर वसन्त ऋतुको उदय गरेर स्वयं कामदेवले पुष्पधनु प्रहार गर्दा पनि ती सबै अप्सराहरू मिलेर पनि जुन भगवानलाई आफ्ना वशमा गर्न सकेनन् र स्वयं इन्द्रसहित लज्जित भएर भगवान नारायणले उनीहरूलाई नडरा मा भैष्टभो मदन देव, हे मदन, हे देव, हे देवाङ्गना हो, अप्सरा हो, नडरा भनेर भगवानले आफ्नो उरु भागबाट प्रकट गरेर उर्वशी इग्राबाट भुसुक्कै अप्सराहरूलाई प्रकट गरिदिएर अनि ल यिनीमा एउटा लैजाऊ भनेपछि तिनी एउटीलाई लानुभयो, जसको नाम उर्वशी, अप्सरामा श्रेष्ठ हुनुभयो। त्यस हुनाले त्यस्ता भगवानलाई जसले अप्सराहरूले नै वास गर्न सकेनन् त्यस्ता भगवान नारायणले अवतार लिइबक्स्यो धर्मदेखि माता मूर्तिमा। भगवानलाई कसैले वशमा गर्न सक्छन् त्यसैको अगाडि बताइबक्सिन्छ। कामं दहन्ति कृतिनो ननु रोष दृष्ट्या रोषं दहन्त मुतते न दहन्त्यसह्यं सोऽयं यदन्तरमलं निविशन् बिभेति कामः कथं नु पुनरस्य मनः श्रयेत। भगवानको मनमा कुनै काम लौकिक गुणहरूको प्रभाव हुन सक्छ र दोषहरूको, दुर्गुणहरूको प्रभाव हुनै सक्दैन। कृतिनः रोषदृष्ट्या कामं दहन्ति, रोषं तु असह्यं दहन्तं उत न दहन्ति सोऽयं अमलं यदन्तः निविशन् बिभेति तर्हि कामः पुनः अस्य मनः कथं श्रयेत। कामलाई क्रोधले जित्दछ, कामलाई पनि क्रोधले जित्दछ। त कामलाई जित्ने क्रोध पनि जसदेखि डराउँदछ। विषास्मात् वातः पवते विशोदेति सूर्यः विषाद अग्निश्च चन्द्रश्च मृत्युर्धावति पञ्चम भने अनुसार क्रोध पनि, मृत्यु पनि, भय पनि जसदेखि डराउँदछ जुन भगवानदेखि, त्यस्ता भगवानका सामने बिचरा काम के उहाँका हृदयमा प्रवेश गर्न सक्छ अथवा कामले के भगवानलाई प्रभावित पार्न सक्दछ र आफ्नो वशमा गर्न सक्दछ र सक्दैन। अरू वशमा भए त कृतिनः बडा बडा पुण्यात्माहरू ब्रह्मरुद्रादि देवताहरू पनि रोषदृष्ट्या कामं दहन्ति, क्रोधमय दृष्टिले कामलाई जलाइबक्सिन्छ। भगवान शङ्करले स्मरहर जसको नामै भयो कामलाई भस्म गरिदिबक्स्यो। रोषम तु असह्यम न दहन्ति, जो क्रोध हो, क्रोधले आफैलाई नोक्सान गरेको छ। जो अपकारी छ, अपकारी चेत कोपः कोपे कोपः कुतो नहीं। यदि अपकार हाम्रो अभलो गर्ने व्यक्तिसँग रिसाउने हो भने सबैभन्दा बढ्ता हामीलाई अहित गर्ने बेला हाम्रो क्रोधलाई नै शान्त गर्न पर्ने हो। क्रोधमा क्रोध गर्न पर्ने, तर क्रोधका वश सबै हुन्छन्, कामका वश सबै हुन्छन्। कामद्वारा कुपित भए
ध्यायतो विषयान् पुंसः संगस्तेषु विजायते संगात् संजायते कामः कामात् क्रोधो विजायते। क्रोध भयो त्यसो हुनाले त कृतिनः रोषदृष्ट्या कामं दहन्ति रोषं तु असह्यं दहन्तम उत न दहन्ति। जुन क्रोधले आफैलाई डढेको छ। कृतिनः पुण्यात्मा भगवान शंकर आदिहरूले रोष दृष्टिया क्रोधमय दृष्टिले कामम दहन्ति कामलाई जलाइबक्सिन्छ। तर काम बन्धनी प्रबल भएको रोषम तु जो क्रोध छ असह्यम सहन नसकिने भएको जुन क्रोधले आफ्नो अहित गर्दछ। क्रुद्ध पापम न कः कुर्यात् क्रुद्धो हन्यात् गुरून् अपि। त्यसैले क्रोधलाई भस्म गर्न सक्न पर्दछ। रोषम तु असह्यम जो रोष जो छ क्रोध जो छ असह्य छ। सहन नसक्ने जसले दहन्तम उत आफैलाई जलाउँदछ त्यसलाई न दहन्ति त्यसलाई नियन्त्रण गर्न समर्थ हुँदैनन्। अर्थात् क्रोधद्वारा आफै तिरस्कृत हुन्छन् क्रोधका वशमा जान्छन्। सोयम त्यही क्रोध अमलम यदन्तः निविशन बिभेति। त्यही क्रोध जुन भगवानको मनमा प्रवेश गर्न अमलम निविशन निर्मल यदन्तः जसको मनमा प्रवेश गर्न विभेति डराउँदछ भने त क्रोध कामभन्दा नि प्रबल भएको क्रोध त्यो क्रोध पनि जसका मनमा प्रवेश गर्न डराउँदछ भने तर्हि कामः पुनः अस्य मनः कथं श्रयेत। त्यो काम भगवानको मनमा प्रभाव पार्न सक्दछ र भगवानको मनमा त्यो बस्न सक्दछ र अर्थात् न कथमपि निवेष्टुम प्रभवति भगवानका मनमा प्रवेश गर्न कुनै हालतले सक्दैन। क्रोधले भगवानलाई आफ्नो बसमा गर्न सक्दैन। भगवानले आफै आफ्ना गुण जो क्रोधमा हारायत तीव्रम रावणलाई संहार गर्ने बेलामा आफ्ना दिव्य अनन्त कल्याण गुणहरूका दबावले तल पिँधमा रहेको जो क्रोध हो। अब क्रोधै आउँदैन भगवानलाई। रिपुणा विवत्सला शत्रुलाई पनि वात्सल्य बुद्धि गर्ने भएका भगवानले यसले यत्रो दुःख दिएको छ यसलाई अब दमन त गर्नै पर्यो। रिसै आउँदैन। सदा प्रसन्न मुख भगवान राम अनि भगवानले क्रोधमा हारयत तीव्रम क्रोधलाई बोलाइबक्से क्रोध आऊ एकैछिन थोरै काम गरेर जानी जाऊ। भगवानको सामने आउनै सक्दैन क्रोध। भगवानले बोलाइबक्स्यो थरथर थरथर काम दिए आयो र अनि भगवानले रावणलाई गोविन्दाय नमः गरिबक्स्यो। त्यस्ता भगवान हरिको पावन यो नारायण भगवानको महत्व बताइबक्स्यो। सोयम पुनः अस्य मन कथम श्रयत। त्यो क्रोध भगवानको मनमा कसरी प्रवेश गर्न सक्ला र। त्यो क्रोध पनि डराउँछ भने अनि यो काम कसरी भगवानका मनमा प्रवेश गर्न सक्ला र। कामभन्दा पनि प्रबल क्रोध त डराउँछ भगवानको सामने आउनु भने। त्यस हुनाले भगवानका मनमा प्रवेश गर्न भगवानलाई प्रभाव गर्न कसैले सक्दैनन्। विद्ध राजा त धुलो आयो है। विद्ध सपत्निदित पत्रिभि रन्तिराज्ञो बालपिसन्नपगुत् सन्नुपगतस्तपसे बनानि तस्मा अदात् ध्रुवगतिं गृणते प्रसन्नो दिव्याः स्तुवन्ति मुनयो यदुपर्यधस्तात्। पुत्र सुनीति नंदन ध्रुवलाई भगवानले अवतार दिन आइबक्स्यो। वरदराज भगवान
त्यस्ता भगवानको यो अवतार बताइबक्सिँदैछ। ध्रुवलाई दर्शन गर्ने इच्छाले अवतार दिइबक्सेका। राज्ञः अन्ति सपत्नी उदित पत्रिभिः विद्धः सन् बालः अपि तपसे वनानि उपगतः तस्मै गृणते प्रसन्नः ध्रुवगतिम् अदात् यद्दिव्याः मुनयः उपरि अधस्तात् स्तुवन्ति। राज्ञः अन्ति, राज्ञः भनेको उत्तानपादको अन्ति भनेको समीपमा रहेकी सपत्नी उदित सौतेनी आमा सापत्न माताद्वारा उदित उच्चारण गरिएको बोलिएको जो बागबाण सपत्नी सौतेनी आमाले उदित भनिएको जो पत्री भनेको बाण वचन रूपी बाणहरूद्वारा कठोर बाणहरूद्वारा तिमी त्यस्तै अभागीका छोरा भएर जन्मेको हुनाले यो आसनमा बस्न तिमी अधिकारी छैनौ। यदि त्यो उत्तम आसनमा बस्न चाहन्छौ भने मेरो गर्भमा भगवान नारायणको तपस्या गरेर मेरो गर्भमा जन्मने सौभाग्य प्राप्त गरेर बल्ल त्यहाँ बस्न पाउँछौ भन्दै यस्ता प्रकारले जो सौतिनी आमाले सानो 5 वर्षको बालकलाई बाणद्वारा पत्री भनेको बाण पत्री भनेको बाणै भनेको वचन रूपी बाणहरूद्वारा त्यसद्वारा सौतेनी आमाले बोलेको बाणद्वारा विद्ध भनेको घायल भएका ताडित भएका को बालः अपि बालक भएका पनि जो ध्रुव हुन् बालः अपि बालक भएर पनि बालः सन् अपि बालक भएर पनि तपस्या वनानि उपगतः तपस्याको लागि नारदका उपदेशले पहिले त तपस्या गर्न आफै हिँडिबक्स्यो बाटा नारदजीले तपस्याको विधान बताइबक्स्यो। त बालः अपि सन् बालक भएर पनि बालः सन् अपि बालक भएर पनि तपस्या वनानि उपगतः तपस्या गर्नको लागि वनमा गइबक्स्यो र तस्मै गृणते स्तुति गरिबक्सिने भएका यो अन्तः प्रवेश्य आदि रूपले भगवानलाई स्तुति गरिबक्सिने भएका जुन भगवान मधोर वनम भृत्य दिदृक्षयागत भक्तको दर्शन गर्न उत्कट अभिलाषाले प्रेरित भएर भगवान मधुवनमा आइबक्स्यो भने अनुसार जुन मधुवनमा आएका भगवानलाई तस्मै गृणते गृणते भने स्तुति गर्ने भएको त्यस्ता तस्मै भनेको बालक ध्रुवलाई प्रसन्न भएका भगवानले ध्रुवगतिम अदात श्रीहरि भगवानले ध्रुवगति स्थायी पद स्थिर पद दिइबक्स्यो। यत दिव्या जुन ध्रुवगतिका महत्त्वलाई दिव्या भनेको स्वर्गादि लोकमा रहेका तलका लोकमा रहेका पनि दिव्या मुनयः स्वर्गादि लोकमा रहेका मुनिहरूले उपरि अधस्ताच्च भृगु आदिहरूले त्यस्तै तल रहेका सप्तर्षिहरूले पनि उहाँभन्दा माथि छन् भृगु आदि तल छन् सप्तर्षि आदि यिनीहरूले पनि जसको शिशुमार चक्रको वरिपरि सप्तर्षि घुम्दछन् त्यस्तो हो त्यहाँभन्दा माथि रहेको जो ध्रुव गति हो त्यसलाई सबैले महिमा गाउँदछन्। उपरि अधस्ताच्च स्तुवन्ति माथि भएका महर्षिहरूले भृगु आदिहरूले र तलका सप्तर्षि आदिहरू सबै मुनिहरूले जुन ध्रुव लोकको स्तुवन्ती महिमा गाइबक्सिन्छ त्यस्ता भगवान नारायणले ध्रुवलाई उद्धार गर्न ध्रुवलाई कल्याण गर्न ध्रुवलाई आफै दर्शन गर्न आएर उनलाई अनुग्रह गरिबक्स्यो। त्यस्ता भगवान जो वरद नारायण अर्थात् वासुदेव भगवानको अवतार हो। आचार्यहरूले
यो पृष्णिगर्भ अवतार हो, पृष्णिगर्भ वासुदेवको अवतार हो भनेर बताइ बक्सिन्छ। अवतारो महाविष्णुर वासुदेवस्य भनेर बताएको छ। भगवान वासुदेवको यो अवतार हो भनेर भनी बक्सिन्छ। अवतारो महाविष्णुर वासुदेव इतिरित। त्यस्तै प्रकारले भगवान पृथ्वीनारायणको अवतार बताइ बक्सिन्छ अगाडि। यद्वेनमुत्पथगतं द्विजवाक्य भद्र विप्लुष्टपौरुषभगं निरये पतन्तं त्रात्वार्थितो जगति पुत्रपदं च लेभे दुग्धा वसूनि वसुधा सकलानि येन। यद अर्थितः उत्पथगतं द्विजवाक्य वज्र विप्लुष्ट पौरुषभगम अथ निरये पतन्तं निरये पतन्तं त्रात्वा निरये पतन्तं बेनं त्रात्वा पुत्रपदं लेभे येन जगति सकलानि वसूनि वसुधा दुग्धा वसूनि सकलानि वसूनि वसुधा दुग्धा। अर्थात हे नारद जी, यद भनेको जब अर्थितः ऋषि महर्षिहरूले प्रार्थना गरी बक्सियो। अंग राजाका छोरा बेनले उद्दण्ड गरेपछि उनलाई दण्ड दिए। त जब अर्थितः सबैले प्रार्थना गरेपछि, ऋषिहरूले प्रार्थना गरेपछि उत्पथगतम कुमार्गगामी नहोतव्यम नयष्टव्यम इत्यादि वचन द्वारा कुमारगामी भएका जो द्विजवाक्य वज्र विपृष्ट पौरुष भगम ब्राह्मणहरूको वचन बाघ वज्र द्वारा नष्ट भएको छ। आफ्नो सामर्थ्य ऐश्वर्य शक्ति जसको मुनिहरूको श्राप रूपी वज्रले सारा पुरुषार्थ ऐश्वर्य नष्ट भएको, जो निरय पतन्तम नरकमा खस्न लागेको बेनम बेनलाई त्रात्वा रक्षा गरेर पुत्रपदम च लेभे पुत्र पदलाई सार्थक गराइबक्स्यो। त्यसनाले पुत्र शब्दको जो पूर्ण अर्थ हो भगवानमै घट्दछ। पुम नाम्नो नरकात् त्रायते अस्मात् तत्पुत्रस्य पुत्रत्वम। सबै नरकबाट रक्षा गर्ने। त यो पुत्र व्युत्पत्ति जो हो, पुम नाम्नो नरकादेस्मात् पितरम त्रायते सुत तस्मात् पुत्र इति प्रोक्तः स्वयमेव स्वयंभुवा भनेको हुनाले जुन सबै प्रकारको नरक घोर अधर्म गरे बेनले, त्यो अधर्मले गर्दा उनी नरकमा गएका छन्। वामन पुराणमा यो कथा आउँछ। त्यहाँबाट भगवान पृथ्वीनारायणले पृथ्वी रूपमा अवतार लिएको बेलामा मैले थाहा पाइबक्सियो नारदजीद्वारा आफ्ना पिताजी नरकमा गएको, अनि नरकमा पनि कुष्ठी म्लेच्छ आदि घोर घोर दुर्गतिमा प्राप्त गरेका, नरक भोग गरेर आएर पनि कुष्ठरोग म्लेच्छ योनिमा पुगेका, त्यो कुरा थाहा पाएर पृथुदक नाम गरेको कुरुक्षेत्र तीर्थमा गएर स्नान गरेर उनको कल्याणको लागि वैष्णवेष्टि गरिदिएर अनि बेन उद्धार भएको हुनाले वास्तवमा पुत्र शब्दको शब्द भगवानमा, पुत्र शब्द भगवान नारायणमा
पूर्ण चरितार्थ हुन्छ। त्यसैले सर्व शब्द वाच्य भगवान भइबक्सिन्छ। सब जुन प्रत्येक शब्दको जो शक्ति हो त्यो शक्ति भगवानद्वारा चरितार्थ हुन्छ। त्यस हुनाले बेनम उत्पथगतम बेनम त्रात्वा कुमारगामी भएका बेनलाई पृथु महाराजले आफ्ना पिता भएका बेनलाई त्रात्वा, किनभने बेनको शरीरलाई मन्थन गरेर त्यहाँबाट पृथु महाराजी अवतार भइबक्सेको हुनाले बेन जो हुनु उहाँका पिता भइबक्स्यो। त्यस्ता बेनम कुमारगामी भएका हुनाले नरकमा परेका बेनलाई त्रात्वा रक्षा गरेर पुत्र पदम च लेभे। पुत्र पद जो हो, पुत्र शब्दको जो अर्थ हो त्यसलाई पूर्ण गरिबक्स्यो नरकबाट रक्षा गरेर। त्यस्ता पृथु महाराजको पुरुषार्थ के छ त के गरिबक्स्यो? येन जगति सकलानि वसुनि वसुधा दुग्धा। जुन पृथु महाराजले सबै वसुनि भनेको अन्नादि वस्तु जुन जुन जातिहरूलाई कसैले अमृत दोहन गरे, कसैले अन्न दोहन गरे, कसैले विष दोहन गरे, त सबै अन्नादि वस्तुहरू प्राप्तिको लागि वसुधा दुग्धा पृथ्वीलाई दोहन गरिबक्सियो। जुन पृथु महाराजले त्यस्ता पृथु महाराजको अवतार तिमीलाई बताएँ हे नारदजी। उनी भगवान श्रीमन्नारायणले ऋषभावतार, ऋषभ रूपमा अवतार लिइबक्स्यो भनेर ऋषभ अवतारको चर्चा गरिबक्सिन्छ। नाभे रसा वृषभ ससुदेव सोनुर यो वै चचार समदृग जडयोगचर्यां यत्पारमहंस मृषयः पदमामनन्ति स्वस्थः प्रशान्तकरणः परिमुक्तसङ्गः। जो ऋषभदेव भगवान भइबक्सिन्छ उहाँको चरित्र बताइबक्सिँदैछ। नाभेः सुदेवी नाभे यह सुदेव सोनु ऋषभ आस समदृग प्रशांत कर्ण परिमुक्त संग परिमुक्त संग यो वै जड़वद योगचर्यां चचार यत पारमहंस्यं पदम ऋषयः आमनन्ति। असौ नाभे असौ असौ भनेको उनी भगवान श्रीमन्नारायणले नाभे नाभिदेखि अर्थात आग्निद्र का छोरा नाभि गरिएका 9 छोरा मध्ये जो नाभे नाभिदेखि आग्निद्र नन्दन नाभे नाभिदेखि यह सुदेवी सुनु जो मेरु देवी पनि भनिन्छ सुदेवी पनि भनिन्छ। नाभि की पत्नी सुदेवी अथवा मेरु देवी का सुनु पुत्र भएर सुनु यह आशा जो भइबक्स्यो यह ऋषभ जो ऋषभदेव भगवान भइबक्स्यो सुदेवी नन्दन भएर ऋषभ जो ऋषभदेव भगवान आशा भइबक्स्यो जो ऋषभदेव भगवान समदृक समदर्शी सर्वत्र भगवत बुद्धि भएका अनि स्वस्थ
आफैमा आफू आनन्दित भइबक्सेका महिम निश्चय महीयते भने अनुसार अर्थात् स्वे महिमनी प्रतिष्ठित भने झैँ आफ्नै महिमामा स्थिर भइबक्सेका आफ्नो आधार आफै भइबक्सेका प्रशान्त कर्ण अविचलेन्द्रिय जितेन्द्रिय भइबक्सेका जो परिमुक्त सङ्ग बाह्य सुखको इच्छा नगर्ने भएका अत्यन्त सङ्गले रहित भइबक्सेका जो यो वै ऋषभ जो ऋषभदेव भगवान जडबद योगचर्याम चचार अरूले देख्दा अवधूतको आचरण गरिबक्स्यो जड जस्तो आचरण गरिबक्स्यो यत पारमहंस्यम पदम ऋषय आमनन्ति जसको आचरणलाई ऋषय भनेको ज्ञानीहरूले वेदहरूले पारमहंस्यम भनेको परमहंस ज्ञानीहरूले प्राप्य यत जुन उहाँको त्यो जडयोगचर्यालाई अवधूत आचरणलाई पारमहंस्यम परमहंसले प्राप्य हो भनेर ऋषय परमहंस्यम पदम परमहंसले प्राप्यको रूप हो भनेर ऋषय आमनन्ती वेदहरूले नि भन्दछन्। त्यस्तो ऋषभदेव भगवानले त्यस रूपमा अवतार लिइबक्स्यो भगवानको अवतार ऋषभदेवको अवतारको चर्चा गरिबक्स्यो जुन ऋषभदेव भगवानदेखि भरतादिगरीका 100 पुत्र जन्मे त्यस्ता अद्भुत पराक्रमी परम भागवत देवराजेन्द्रका जामाता ऋषभदेव भगवानको अवतार बताइबक्स्यो। अब स फेरि म आउँछ अझ यिनै राखौँ। सत्रे ममास भगवान् हयशीर साथो साक्षात् स यज्ञ पुरुषस्तपनीय वर्ण छन्दोमयो मखमयोऽखिल देवतात्मा वाचो बभूवुरुषतिः स्वसतोस्य नस्तः। यही सत्रे ममासलाई यहाँबाट अगाडि भनौँला। आज यिनै आज्ञा दिइबक्सोस्। हरि ओम शान्ति शान्ति शान्ति।